नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। बागमती प्रदेश सरकारले प्रहरी संरचना प्रदेश सरकार मातहत ल्याउन प्रयास गरिरहेको छ। संविधानअनुसार प्रहरी समायोजन हुन नसक्दा सोचे अनुरूपको सेवा प्रवाह हुन नसकेको र आम नागरिकले पाउनुपर्ने शान्ति सुरक्षाको सवाल पनि प्रभावित भइरहेको निष्कर्षसहित प्रदेश सरकारले प्रहरी समायोजनको विषयलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। तर सङ्घीय सरकारले आवश्यक कानुन निर्माण नगरिदिँदा प्रदेशलाई अप्ठ्यारो परिरहेको बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले बताउँदै आउनुभएको छ। हालै बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाको कार्यक्रममा पनि मन्त्री श्रेष्ठले यस्तै विषय उल्लेख गर्दै प्रहरी संरचना प्रदेश सरकार मातहत ल्याउने प्रयास भइरहेको बताउनुभयो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले नेपालको संविधानले नै प्रदेशको शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै प्रहरी संरचना प्रदेश सरकार मातहत ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभएको हो। हेटौँडा उपमहानगरपालिका 15 बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाको समारोह व्यवस्थापन तथा प्रहरी ब्यान्ड शाखाको नवनिर्मित भवन उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले प्रदेशमा प्रहरी समायोजन हुन नसक्दा प्रदेशको शान्ति सुरक्षा व्यवस्थापन समस्यामा परेको बताउनुभयो। प्रहरी संरचना गठन गर्ने परिचालन गर्ने अधिकार प्रदेश सरकारको भए पनि सङ्घीय सरकारका कारण अधिकार प्रयोग गर्न नपाएको उहाँको गुनासो थियो। प्रदेशको शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको रहने कुरा संविधानमा नै व्यवस्था छ। त्यो संविधानमा व्यवस्था भएको अधिकारलाई आज सङ्घीय सरकारले जसरी आफैमा राखिराखेको छ त्यसले सङ्घीयतालाई सुदृढ गर्ने सङ्घीयतालाई अझ सबलीकरण गर्ने कुरामा यसले काहीँ न काहीँ समस्या पारिराखेको नै छ। मन्त्री श्रेष्ठले प्रहरी समायोजनको माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण समेत गराइसकिएको जानकारी दिनुहुँदै प्रदेशलाई अधिकार सम्पन्न बनाउन सङ्घीयता कार्यान्वयन गर्न प्रहरी समायोजन अत्यावश्यक रहेको बताउनुभयो। नवनिर्मित प्रहरी ब्यान्ड शाखा 3,71,00,000 रुपियाँमा निर्माण सम्पन्न भएको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले काभ्रेको धुलीखेलस्थित बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा विपद व्यवस्थापन गुल्मको नवनिर्मित भवनको पनि उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा मन्त्री श्रेष्ठले प्रहरीलाई भविष्यमा सक्षम सुदृढ जनमैत्री र प्रविधि मैत्री बनाउन बागमती प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले स्रोत साधन र प्रविधिको सीमितताको बावजुद पनि प्रहरी शान्ति सुरक्षा र विपद लगायतका आपतकालीन अवस्थामा नागरिकको भरपर्दो साथी बनिरहेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले बागमती प्रदेश सरकारले 72 प्रहरी इकाइ भवन निर्माण सुरु गरेको जानकारी दिनुहुँदै त्यसमध्ये 62 निर्माण सम्पन्न गरी हस्तान्तरण गरिएको र 10 निर्माणाधीन रहेको जानकारी दिनुभयो। प्रहरी इकाइ भवन निर्माणमा प्रदेश सरकारले करिब 3.5 अर्ब रुपियाँ लगानी गरेको पनि मन्त्री श्रेष्ठले त्यस अवसरमा जानकारी दिनुभयो। हामीले अहिले यो विपद व्यवस्थापन पुलमा जो यहाँ उद्घाटन गर्यौँ थुप्रै कुराहरू हाम्रो जिल्ला समन्वय प्रमुखज्यू र नगर प्रमुखज्यूले यहाँ भनी पनि सक्नुभयो। नीतिगत रूपमा नै केही हामीले नयाँ नीतिहरू बनाएर जानुपर्छ भन्ने खालको सुझावहरू पनि उहाँहरूले राखिसक्नु भएको छ। अत्यन्तै त्यो मननीय कुरा छ। त्यही भएर नै
बागमती प्रदेश सरकारले प्रदेश सरकार स्थापना भएको छोटो अवधिमा नै यसले विपद सम्बन्धी नीति बनाएको छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन सचिव पूर्ण बहादुर दर्जी, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम लगायत वक्ताहरूले अपराध नियन्त्रणमा, न्यूनीकरणमा र शान्ति स्थापनामा प्रहरीको उल्लेख्य भूमिका रहेको बताउनुहुँदै प्रहरीहरू खोज अनुसन्धानमा, विपद व्यवस्थापनमा समेत सक्रिय रहनुपर्ने कुरामा जोड दिनुभयो। विपद व्यवस्थापन गुल्म भवन 1,76,95,000 रुपैयाँमा सम्झौता गरी निर्माण गरिएको हो। बागमती प्रदेश सरकारले प्रदेश अस्पतालको स्तर वृद्धि गर्न लागेको छ। कुनै समय रिफर सेन्टरका रूपमा रहेको भक्तपुर अस्पताल यस वर्ष 98 अङ्कसहित सर्वोत्कृष्ट अस्पताल घोषणा भएसँगै प्रदेश सरकारले 300 शय्यामा स्तर वृद्धि गर्न लागेको हो। न्यूनतम सेवा मापदण्ड कार्यान्वयन मूल्याङ्कनमा 98% अङ्क प्राप्त गरी भक्तपुर अस्पताल देशकै उत्कृष्ट अस्पताल बन्न सफल भएपछि अहिले बागमती प्रदेश सरकारले स्तर वृद्धि गर्न लागेको छ। स्वास्थ्य क्षेत्रमा जनतालाई सहज सेवा दिन र बिरामी मैत्री अस्पताल बनाउन अब छिट्टै 300 शय्यामा रूपान्तरण गर्न प्रदेश सरकार लागि परेको स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठले बताउनुभयो। सरकारको तर्फबाट गर्नुपर्ने सम्झौताका कुराहरूमा अन टाइम त्यो कामलाई पुरा गर्नको लागि हामी सबै काम गर्छौँ। यसको लागि पनि म हाम्रो महामहिम राजदूतलाई म अनुरोध गर्न चाहन्छु। अस्पतालले गरेको मेहनतको उच्च मूल्याङ्कन गर्नुहुँदै मन्त्री श्रेष्ठले आवश्यक समन्वय गर्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। एक समारोहका बीच अस्पतालको नवनिर्मित अपरेसन थिएटरको समुद्घाटन गर्नुहुँदै अस्पताल विशिष्टकृत गर्न लागेको जानकारी दिनुभयो। अस्पतालमा आयोजित कार्यक्रममा सम्बोधन गर्नुहुँदै नेपालका लागि बेलायती राजदूत महामहिम रब फेनले नवनिर्मित भवनको शिलालेख अनावरण गरी रिबन समेत काट्नुभयो। And the UK has been part of Nepal's public health journey for 200 years. And we recently celebrated our 100th anniversary of our Treaty of Friendship. अस्पताल बागमती प्रदेशमै उत्कृष्ट अस्पताल कसरी बन्न पुग्यो भन्नेबारे तयार पारेको वृत्तचित्र कार्यक्रममा देखाइएको थियो। उक्त दृश्य हेरेर प्रभावित हुनुभएका राजदूतले उत्कृष्ट भएकोमा धन्यवाद दिनुभयो। अब छिट्टै 300 शय्यामा विस्तार भएको हेर्न र आफूले सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। सो अवसरमा 34 करोड लागतमा निर्मित अस्पतालको नवनिर्मित भवन सञ्चालनमा आएपछि विगतभन्दा सेवामा धेरै सुधार गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले बताउनुभयो। The newly reconstructed facility is not just a building, it is a symbol of hope, healing and resilience. अस्पतालले गुणस्तरीय सेवा विस्तार गरेसँगै अस्पतालमा आउने बिरामीको भीड लाग्न थालेको छ। प्रदेश गतिविधिका लागि अञ्जीर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर। अब रसुवाको प्रसंग छ। रसुवा जिल्लामा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवनमा सफलता हासिल भएको जिल्ला जनस्वास्थ्य कार्यालयले दावी गरेको छ। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयको सहयोगमा चलाइएको अभियानमा औषधि खुवाउन जिल्लाका 216 बुथमा स्वास्थ्यकर्मी तथा महिला स्वयंसेविकाहरू खटाइएको थियो। स्थानीय स्वास्थ्यकर्मीहरू मार्फत अभियान चलाएर औषधि खुवाइएकोले अभियान सफल भएको प्रदेश सरकारको विश्वास छ। विकट भूगोलमा स्वास्थ्य सेवा पुर्याउन विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याइएको पनि प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हात्तीपाइले रोग विरुद्धको औषधि सबैलाई खुवाउने गरी आम औषधि सेवन अभियान रसुवा जिल्लामा पूर्ण रूपमा सफल भएको जनस्वास्थ्य कार्यालय रसुवाले जनाएको छ। जिल्लाका 5 गाउँपालिकामा रहेका 85.27% भन्दा माथिले आम औषधि सेवन अभियानमा सहभागी भएपछि अभियानले रसुवा जिल्लामा पूर्णता पाएको हो। जिल्लाका 5 गाउँपालिकाका 42,220 आम औषधि सेवन अभियानमा सहभागी गराउँदै औषधि खुवाउन लागि अभियान सञ्चालन गरिएको थियो, जसमध्ये 38,201 औषधि सेवन गरेका छन्। सरकारले वैशाख 16 7 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान अन्तर्गत रसुवा जिल्लाका 5 गाउँपालिकामा औषधि खुवाइएको हो।
बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयको सहयोगमा औषधि खुवाउन जिल्लामा 216 वटा बुथमा एक स्वास्थ्यकर्मी तथा 2 जना महिला स्वयंसेविका परिचालन गरिएको रसुवाका जनस्वास्थ्य प्रमुख भीमसागर गुरङ्गाईले बताउनुभयो। जिल्लाको जनसङ्ख्या 46,689 जनसङ्ख्यामध्ये हामी 42,220 जनसङ्ख्यालाई चाहिँ हामी यो अभियान अन्तर्गत चाहिँ औषधि खुवाउँदैछौँ र यो सफल पार्नको लागि विगतका जस्तै हामीले यसपालि पनि सबै ठाउँमा चाहिँ बुथ राखिसकेका छौँ र अन्तिम दिन स्वास्थ्य संस्थामा पनि हामी सञ्चालन गर्छौँ। गर्भवती महिला, 7 दिनसम्मका सुत्केरी, छारे रोगको समस्या भएका व्यक्ति, पहिले आम औषधि सेवन गर्दा गम्भीर समस्या देखिएका व्यक्ति तथा चिकित्सा बिरामीका साथै 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई औषधि नखुवाइएको उहाँले बताउनुभयो। यसैगरी आम औषधि सेवनमा जिल्लाबाट काठमाडौँ उपत्यका बस्न गएकाहरूका लागि पनि 1 सातासम्म क्लस्टर बनाएर औषधि खुवाइएको उहाँको भनाइ छ। यसै गरी गाउँपालिकाको स्वास्थ्य शाखा मार्फत खटिएका स्वास्थ्यकर्मीहरूले टोल टोलमा गई नागरिकहरूलाई औषधि सेवन गराइएको स्वास्थ्य शाखाहरूले बताएका छन्। हात्तीपाइले रोग मानिसहरूलाई शारीरिक रूपमा अशक्त तथा अपाङ्ग बनाउने एक सरुवा रोग हो। यो रोग एक प्रकारको मसिनो धागो जस्तो आकारको जुका जस्तै परजीवीले गराउँदछ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण किटजन्य महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार देशका 7 जिल्लामा यो औषधि 2 वर्ष सेवन गराइएको हो। गत वर्ष यहाँको प्रगति 80%भन्दा बढी नै आएको छ। गत जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य चाहिँ पुरा भएको छ। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तु जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि सबैलाई खुवाउने गरी आम औषधि सेवन अभियान सञ्चालन गरिएको थियो। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा। बागमती प्रदेशमा युवा सम्मेलनको आयोजना गरिएको छ। युवा जागरण र युवा सहभागिता बढाउने लक्ष्यसहित आयोजना भएको कार्यक्रममा सहभागी युवाहरूलाई विभिन्न उद्यम र प्राविधिक सिकाइ सम्बन्धित ज्ञान दिएको थियो। युवा सम्मेलन 2081 नाम दिएको सम्मेलनको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री शालिग्राम जमकटेलले प्राविधिक एवं जीवन उपयोगी शिक्षाको विस्तार गर्नु आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री जमकटेलले अहिलेको शिक्षा प्रणाली व्यवहारिक नभएको भन्नुहुँदै वर्तमान शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। मुख्यमन्त्रीले सैद्धान्तिक शिक्षा प्रणालीले देशको समृद्धि हुन नसक्ने भन्नुहुँदै युवाहरूलाई माटो सुहाउँदो र जीवन उपयोगी शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। प्रदेशमा भएको बागमती प्रदेश युवा सम्मेलन 2081 सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री जमकटेलले सिटिभिटी मार्फत पढाइ भइरहेको प्राविधिक शिक्षालाई अब माध्यमिक तहमा ल्याउनुपर्ने बताउनुभयो। सिटीले जुन कोर्स पढाउँछ एसीपछि 3 वर्ष 4 वर्ष नर्सिङ र इन्जिनियरिङ सहित त्यो कोर्स अब माध्यमिक तहमा ल्याउनुपर्छ। इन्ट्रान्समा पास गराउने अनि कोटा दिने 20 जना 50 जना अरू कहाँ जाने विदेश जाने कोटा सिस्टम खारेज गर्नुपर्छ। मुख्यमन्त्री जमकटेलले उद्यमशीलताको पहिलो आधार नै कृषि क्षेत्र भएको भन्नुहुँदै कृषिमा निजी क्षेत्रले लगानी बढाउनु पर्नेमा पनि जोड दिनुभयो। पढेका शिक्षित युवाहरूलाई कृषि पेसामा लाग्न उहाँले आग्रह पनि गर्नुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले देश बनाउन सम्पूर्ण युवाहरू एकजुट हुनुपर्ने बताएका थिए। यसअघि मुख्यमन्त्री, मन्त्री, सांसदहरूको उपस्थितिमा प्रभात फेरीको आयोजना गरिएको थियो। अब दोलखाको प्रसङ्ग। दोलखाको 296 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सेवा पुर्याउने लक्ष्यका साथ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दोलखाले काम अघि बढाएको छ। दोलखाको 2,100 हेक्टर खेतीयोग्य जमिनमध्ये 7,841 हेक्टर भूभागमा सिँचाइ पुगिसकेको छ भने अबको 2 वर्षमा थप 296 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने लक्ष्य राखिएको छ। दोलखाको 296 खेतीयोग्य जमिनमा सिंचाइ पुर्याउने लक्ष्यका साथ जलस्रोत तथा सिंचाइ विकास डिभिजन दोलखाले काम अघि बढाएको छ। दोलखाको 2,100 हेक्टर खेतीयोग्य जमिनमध्ये 7,841 हेक्टर भूभागमा सिंचाइ पुगिसकेको छ भने अबको 2 वर्षमा थप 296 हेक्टर खेतीयोग्य जमिनमा सिंचाइ पुर्याउने लक्ष्य राखिएको हो।
बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको जलस्रोत तथा सिंचाइ विकास डिभिजन दोलखाले बहुवर्षीय परियोजनाको चारवटा सिंचाइको काम 35% सम्पन्न गरेको डिभिजन प्रमुख रूपेश महतले बताउनुभयो। अब हामीसँग प्रदेश अन्तर्गत बहुवर्षीय एउटामा चाहिँ अब झाप्राघारी सिंचाइ योजना गौरीशङ्कर पाँचमा छ, त्यसमा चाहिँ पाइप मार्फत जलजम्दा सिंचाइ पुर्याउने हो। यसको चाहिँ करिब पाइप चाहिँ पुगिसकेको छ र अहिले त्यस जोड्ने काम भइरहेको छ। 2,95,00,000 लागतमा सुरु भएको भीमेश्वर नगरपालिका वडा नम्बर 4 उपल्लो डिही टहले कात्तिके सिंचाइ योजनाको 10% 3,59,00,000 लागतमा निर्माण भइरहेको मेलुङ वडा नम्बर 4 ढाडे खोला सात धारे सिंचाइ योजनाको 25% गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 2,42,00,000 लागतमा निर्माण भइरहेको झाप्राघारी सिंचाइ योजनाको काम 25% सम्पन्न भएको छ भने भीमेश्वर नगरपालिका वडा नम्बर 5 2,42,00,000 लागतमा चरणावती लिफ्ट सिंचाइ योजनाको काम टेन्डर प्रक्रिया मार्फत अघि बढाइएको छ। त्यस्तै आर्थिक वर्षमा सम्पन्न गर्ने 132 योजनामध्ये 32 योजनाको काम सम्पन्न गरेको डिभिजन प्रमुख महतको भनाइ छ। 9 पालिकामा सिंचाइ, थोपा सिंचाइ योजना, लिफ्ट, नदी नियन्त्रण, पहिरो नियन्त्रण गरी 132 योजनाका लागि 16 करोड बजेट प्राप्त भएको कार्यालयले जनाएको छ। मन्दिरा थापा, दोलखा। गाउँ गाउँमा इन्टरनेट र मोबाइलको पहुँच विस्तार भएसँगै पत्रकारिताको प्रभावकारिता पनि विकसित हुँदै गएको छ। मोबाइल, सामाजिक सञ्जाल र अनलाइनमा पाठक, दर्शक र श्रोताको ध्यान जान थालेपछि बागमती प्रदेश सरकारले प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालय मार्फत पत्रकारहरूको क्षमता वृद्धिका लागि मोबाइल जर्नालिजम सम्बन्धी पत्रकारिता तालिम दिन सुरु गरेको छ। कम खर्चमा पत्रकारितालाई गुणस्तरीय बनाउन यस्ता तालिम उपयोगी हुने विश्वास प्रदेश सरकारले लिएको छ। इन्टरनेट र प्रविधिको पहुँचले सबैलाई एकै ठाउँमा ल्याइदिएको छ। डिजिटल प्लेटफर्महरू एकपछि अर्को गर्दै नयाँ ढङ्गले विकसित हुँदै गएपछि विगत जस्तो मिडियालाई स्थानीय, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेर वर्गीकरण गर्ने अवस्था खुम्चिन थालेको छ। ग्लोबल स्तरको सूचना सामग्री पस्किनुपर्ने चुनौती देखिएपछि बागमती प्रदेश सरकारले प्रदेशभित्रका पत्रकारलाई विभिन्न ठाउँमा मोबाइल जर्नालिजम तालिम दिन थालेको हो। एकातिर मिडियामा आम्दानी घट्दै जाने र अर्कोतिर गुणस्तरीय सूचना सामग्री पस्किनुपर्ने चुनौती पत्रकारलाई छ, तर मोजो तालिमले सहज बनाइदिएको तालिम लिएका पत्रकारको अनुभव छ। डिजिटल जर्नालिजममा निकै नै प्रभावकारी देखिएको छ। फोटो र भिडियो खिच्न सक्ने रहेछ भन्ने कुरा चाहिँ मैले जानकारी पायो। जति कुरा बुझिरहेका थियौँ त्योभन्दा एडभान्स रूपमा बुझ्न पायो र सिक्न पायो। सजिलो, छिटो र पहुँचमा रहने भएकाले मल्टिमिडिया प्रति पाठक, श्रोता र दर्शकको रुचि बढेको हो। किनकि यसबाट धेरै कुराहरू सिक्न सकिन्छ। भिडियोको कम्पोजिसन कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाएको छ। यो एकदम उपयोगी हुनेछ। क्यामेराको मात्र प्रयोग होइन कि मोबाइलको प्रयोग गरेर पनि जर्नालिजम गर्ने तालिम एकदम राम्रो र प्रभावकारी लागिरहेको छ। मोबाइल प्रयोगबाट पत्रकारिता पेसालाई आधुनिक र प्रविधि मैत्री बनाउन जरुरी पनि छ, तर यस्तो पत्रकारिता गर्नेको संख्या नेपालमा निकै कम छ। मोबाइलको अधिकतम उपयोगबाट फोटो, भिडियो र अडियो सम्पादन गर्ने कला सिकाउन आवश्यक ठानेर तालिम दिएको सञ्चार रजिस्ट्रार रेवती प्रसाद सापकोटा बताउनुहुन्छ। मोबाइल पत्रकारिताले श्रव्य दृश्य सामग्री उत्पादन गर्न भोक जगाउँछ, श्रव्य दृश्य सामग्रीलाई गुणस्तरीय बनाउन योगदान गर्न सक्छ। यसबाट पत्रकारको संख्या पनि बढ्दै जाने र कम खर्चमा पत्रकारितालाई गुणस्तरीय बनाउन यस्ता तालिम सहयोगी बन्ने विश्वास प्रदेश सरकारको छ। हन्जिसिंह बिक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर। सरकारले देशभर रहेका पर्यटकीय गन्तव्यहरूलाई सूचीकृत गर्दै तयार गरेको 100 घुम्न पर्ने पर्यटकीय गन्तव्यमध्येको एक धादिङको रुबी भ्याली क्षेत्रमा पर्यटकीय गतिविधि बढाउन बागमती प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अघि बढाइरहेको छ। बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले रुबी भ्याली गाउँपालिकासम्म पुग्नका लागि खोलिएको सडकको स्तर उन्नति गरी सवारी आवागमन सहज बनाइदिएपछि पर्यटकीय गतिविधि बढ्न थालेको हो। प्रदेश सरकारले खोलिएका सडकहरूको स्तर उन्नतिको काम पनि सुरु गरेको छ। मुलुकभर सरकारले तोकेको 100 पर्यटकीय गन्तव्यमध्ये एक पर्यटकीय क्षेत्र उत्तरी धादिङको रुबी भ्याली गाउँपालिकामा बिस्तारै पर्यटकीय गतिविधि
बढ्न थालेको छ। सो गाउँपालिकासम्म पुग्नका लागि पालिकाको सबैभन्दा अग्लो स्थान 3,850 मिटर उचाइमा पर्ने पाङसाङ पाससम्म अहिले सडक सुविधा पुगेसँगै पर्यटकीय गतिविधि बिस्तारै बढ्न थालेको हो। बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले सो स्थानसम्म पुग्नका लागि खोलिएको सडकको स्तर उन्नति गरी सवारी आवागमन सहज बनाइदिएपछि झनै पर्यटकीय गतिविधि बढेको हो। पर्यटकीय क्षेत्रको विकासका लागि सरकारले दुर्गम स्थानसम्म सडक सञ्जाल पुर्याएको हो। पर्यटकीय क्षेत्रको विकास स्थानीयको दिगो आर्थिक आम्दानीको बाटो समेत भएको बुझाइ सरकारको छ। सो स्थानमा अहिले गणेश हिमाल, बाबिल हिमाल लगायत मनासुलु हिमालको दृश्य अवलोकनका साथै सूर्य उदाएको र अस्ताएको निकै नजिकबाट हेर्न पर्यटकहरू आउने गरेको हो। खास गरी रसुवाको बाटो हुँदै पर्यटकहरू यहाँसम्म आइपुग्ने गरेको हो। तादिङ बेसीको सदरमुकाम हुँदै पाङसाङ निकाली सडक तिप्लिङबाट रसुवासम्म जोडिएपछि त निकै राम्रो पर्यटकीय रुट समेत तय भएको पर्यटन व्यवसायीहरूको भनाइ छ। 3,850 मिटर उचाइमा खनिएको यो सडक जिल्लाकै सबैभन्दा उच्च स्थानमा खनिएको पहिलो सडक हो। अहिले रुबी भ्यालीको त्याङ्रादेखि नर्चेसम्म पुग्ने सडकको प्रदेश सरकारले स्तर उन्नति गर्न सुरु गरेको हो। सो सडकमा ढुङ्गा बिछ्याउने र ढलान गर्ने योजनासहित सरकारले काम सुरु गरेको हो। सडक सञ्जालसँग तिप्लिङ जोडिए लगतै यहाँका स्थानीय अत्यन्त खुसी भएका छन्। सडक पुगेपछि आउजाउ त मात्रै सहज भएको छैन, सो क्षेत्रमा अन्य विकास निर्माणका कामका लागि सरसामान ढुवानीमा समेत सजिलो भएको स्थानीयको भनाइ छ। त्यस्तो मान्छेहरू आउनुहुन्छ यहाँ, अनि कुहिरेहरू यहाँ हाम्रो गाउँको भाइ बहिनीहरू नि घुम्न आउँछ। पर्यटकीय गतिविधि बढ्दा त आर्थिक आम्दानीको निकै राम्रो बाटो समेत भएको स्थानीयको भनाइ छ। यसो त यहाँ आइपुगेका पर्यटकहरू पनि जिल्लाभित्रका प्राकृतिक सौन्दर्य देख्दा निकै खुसीको महसुस भएको बताउँछन्। यति राम्रो रहेछ कि मैले कुनै छुटाउनै नहुने ठाउँ चाहिँ यही रहेछ घुम्नलाई। र आगामी दिनमा चाहिँ तिनै तहको सरकारले यसको यो पूर्वाधारको विकास र सँगसँगै होमस्टेहरूको प्रवर्धन गर्ने हो भने यो चाहिँ एउटा गणेश हिमालको काखमा रहेको रुबी भ्यालीको पाङसाङ डाँडोमा चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। यहाँ आएर हेर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ बाटोको चाहिँ विकास भयो भने चाहिँ यो क्षेत्र चाहिँ एउटा स्वर्गको टुक्रा जस्तो रहेछ। पशुपालन र जडीबुटी उत्पादनका लागि निकै राम्रो मानिएको तिप्लिङमा सडक पुगेसँगै अब विकासको लहर आएको आभास भएको स्थानीय सर्वसाधारणको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। We'll be right back.